नेपाली मधुका पाठकको स्वागत छ। आज हामी सुन्नुहुन्छ नेपाली कार्यक्रमको राजदूत समित राज खारेलजी। यो साथै मैत्रीपूर्ण र दुई देशबिचको सम्बन्ध सबै प्रकार र जनस्तरसम्म नै र खेलको माध्यमबाट जनस्तरसम्म चाहिँ सम्बन्ध विकास गर्नको लागि आजको खेलले चाहिँ नयाँ आयाम सकेको छ। र आजको खेलमा चाहिँ हाम्रो खेलाडीहरूले नेपालको टिमले चाहिँ लगभग ज्ञान गइरहेको छ। यसले गर्दाखेरि पनि नेपालको खेल क्रिकेट खेलको विकास साथसाथै खेलाडीहरूको विकासलाई चाहिँ सक्नु छ र गुजरात लगायत विश्वभरमा नेपालको क्रिकेट खेलको भविष्य छ र क्रिकेट खेलको माध्यमबाट चाहिँ नेपालको चाहिँ थप विकास र नेपालको चाहिँ पर्यटन लगायत नेपालको सम्पूर्ण क्षेत्रको विकास गर्न यसले निश्चय पनि सहयोग गर्ने छ भन्ने लाग्छ। हजुर, अनि आजको यस गेममा चाहिँ जुन चाहिँ खेल भइसकेको छ, यस्तो खेलको जुन सुरुवातदेखि नै चाहिँ एमबिसी इन्भल्भ छ। जस्तो यो लर्ड क्रिकेट मैदान चाहिँ प्राप्त गर्नको लागि अनुरोध गर्नेदेखि लिएर चाहिँ नेपालको क्रिकेट टिम र एमबिसी बिच खेलको आयोजना गर्नको लागि एमबिसीले सुरुमा रिक्वेस्ट गरेको सम्पूर्ण कार्यक्रम एमबिसी गर्दै र साथसाथै चाहिँ एमबिसीको कार्यवाहीको अध्यक्षतामा एउटा समिति बन्यो र त्यो समितिले चाहिँ सम्पूर्ण तयारीहरू गर्यो र जसको फलस्वरूप चाहिँ विभिन्न टिकट वितरण प्रचार प्रसारदेखि लिएर यहाँ चाहिँ विभिन्न नेपाली कम्युनिटीहरू उहाँहरू चाहिँ एमबिसीको माध्यमबाट हाम्रो समन्वयकारी भूमिकाले गर्दाखेरि चाहिँ आज चाहिँ यो सम्पूर्ण टिकटहरू यतिको मानस चाहिँ उपस्थित हुन सफल भयो। यसमा चाहिँ एमबिसीले सहजकर्ताको भूमिका खेल्यो र यसमा सबैभन्दा अझ बढी त नेपाली कम्युनिटी र उहाँहरू जस्ता भोलिन्टियरहरूको चाहिँ अमूल्य योगदान रहेको छ। यसमा मलाई गर्व छ। हजुर, भनेपछि पब्लिक रेस्पोन्सबाट चाहिँ तपाईँहरू सन्तुष्ट हुनुहुन्छ? एकदम पब्लिक रेस्पोन्स यहाँ सबै चाहिँ नेपालीहरूको स्वत स्फूर्त सहभागिता, यहाँको समुदायको स्वत स्फूर्त सहभागिता, यहाँ चाहिँ हजारौँ मानिसहरू चाहिँ भोलिन्टियर बन्नको लागि चाहिँ उहाँहरूले स्वत स्फूर्त गर्नुभएको सहभागिता, जसको कारण चाहिँ आज चाहिँ नेपालको क्रिकेट टिमले चाहिँ सहज रूपमा चाहिँ जित हासिल गर्न गइरहेको छ। यो चाहिँ खुसीको विषय। अनि हजुर, अहिले चाहिँ अब नेपाल कार्यभार राजदूत भएर आउनुभएको छ, अब आगामी दिनहरूमा चाहिँ एमबिसीको थ्रुबाट चाहिँ यहाँ चाहिँ कस्तो काम गर्ने तपाईँहरू लक्ष्य गर्नु? अब यो चाहिँ यो जुन 200 वर्ष गाँठको उपलक्ष्यमा जुन हामीले क्रिकेट खेल जुन आयोजना गऱ्यौँ जसले अहिले सफलता मिल्यो, अब आगामी दिनहरूमा पनि क्रिकेट लगायत अन्य चाहिँ फुटबल लगायत अन्य खेलको माध्यमबाट अनि साथसाथै अन्य विभिन्न दुई देशबिचको सम्बन्ध विस्तारको लागि अन्य पर्यटन व्यापार लगायतका क्षेत्रहरूमा पनि अब चाहिँ जानुपर्ने मैले महसुस गरेको छु र ती चिजहरूलाई चाहिँ प्रमुख प्राथमिकतामा राखेर जनस्तरसम्म नै चाहिँ दुई देशबिचको सम्बन्ध विकास गर्नको लागि हामीले चाहिँ अग्रसर गरेको छ। हजुर, अनि हजुरलाई चाहिँ नेपाली टिभीको तर्फबाट पनि अहिले नयाँ कार्यभार राख्ने कुराहरू छ धेरै बाहिर सिकाउने हजुरको अमूल्य समय चाहिँ दिनुभयो त्यसको लागि। अनि अहिले लगता पनि चाहिँ अब नेपाली यहाँ बस्नु भन्ने सम्पूर्ण नेपालले चाहिँ के भन्न चाहनुहुन्छ? सम्पूर्ण नेपालीहरूलाई यो क्रिकेट खेल सफल बनाउनको लागि यहाँहरूले जुन तदारुकता देखाउनुभयो, यहाँहरूले जुन सहयोग गर्नुभयो, यहाँहरूले जुन सहभागिता जनाउनुभयो, यहाँहरूले जुन प्रचार प्रसार गर्नुभयो, त्यो सम्पूर्ण कार्यको लागि सम्पूर्ण नेपालीवासी दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ नेपाली दूतावासको तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि यस्ता किसिमका सहयोगहरू निरन्तर रहनेछ भन्ने मैले आशा गर्छु। थ्याङ्क यू।